अब आज हामी प्राइमरी मार्केटको विषयमा कुरा गर्नेछौँ त्यस्तै गरेर सरसर्ती अब प्राइमरी मार्केटमा सामान्यतया तपाईँले जानेर बुझेर अथवा सोधेर खोजेर जसरी भए पनि तपाईँहरूले काम चाहिँ गरिराख्नु भएको छ होइन त्यो कारणले यसको विषयमा मैले धेरै तपाईँहरूलाई भनिराख्नु पर्दैन जस्तो लाग्छ त्यो कारणले सर्टमा म आज कुराकानी गर्नेछु प्राइमरी मार्केट भनेको के हो त भन्दाखेरि सामान्यतया तपाईँले कुनै पनि कम्पनीको सेयर चाहिँ किन्न बेच्न

भयो okay, सामान्यतया आज हामी प्राइमेरी मार्केटको कुरा गर्नेछौँ वाट इज प्राइमेरी मार्केट होइन प्राइमेरी मार्केटमा तपाईँले जानेर अथवा नजानेर साथीभाइहरूसँग सोधेर बुझेर अथवा पा तपाईँहरूले आफ्नो तरिकाले तपाईँहरूले अलरेडी काम गरिराख्नु भएको छ त्यसको त्यस त्यो कारणले गर्दाखेरि यसको बारेमा धेरै कुराहरू मैले तपाईँहरूलाई ब्रिफिङ गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन त्यो कारणले सर्ट सर्टमा कुराकानी गर्नेछु प्राइमेरी मार्केट भनेको पा के हो भन्ने विषयमा हेर्ने हो भने ओन्ली बाई सेयर्स हामीले कुनै पनि कम्पनीको सेयर अथवा तपाईँ कुनै एउटा कम्पनीको सेयर किन्न चाहनुभयो भने चाहिँ तपाईँले यत्तिकै किन्न पाउनुहुन्न के होइन त्यसको लागि चाहिँ तपाईँ कहाँ जानुपर्छ त भन्दाखेरि तपाईँ प्राइमेरी मार्केटमा जानुपर्ने हुन्छ है तपाई जानु प्राइमेरी मार्केटमा तपाईँ जानुपर्ने हुन्छ अनि प्राइमेरी मार्केटमा तपाईँ गइसकेपछि चाहिँ के गर्न पाउनुहुन्छ त भन्दाखेरि तपाईँले सेयर किन्न पाउनुहुन्छ तर तपाईँले प्राइमेरी मार्केटमा किनेको सेयर चाहिँ के गर्न पाउनुहुन्न त बेच्न पाउनुहुन्न है ओन्ली बाई सेयर्स भनेको चाहिँ तपाईँले प्राइमेरी मार्केटमा सेयर किन्न मात्रै पाउनुहुन्छ तर बेच्न पाउनुहुन्न जस्तो नेस्टो समृद्ध लघुवित्तले अस्ति आइपिओ निष्कासन गरेको थियो नेस्टो समृद्ध लघुवित्तले निष्कासन गरेको आइपिओ तपाईँलाई किन्न मन लाग्यो भने तपाईँ नेस्टो समृद्ध लघुवित्तको अफिसमा अथवा तपाईँ यो कम्पनीको अफिसमा गएर ल म एक हजार रुपियाँ दिन्छु मलाई तपाईँको सेयर दिनुहोस् भनेर तपाईँले पाउनुहुन्न त्यसको लागि तपाईँ के गर्नु पऱ्यो मार्केटमा जानु पर्यो मैले हिजो तपाईँहरूलाई भनेको थिएँ सेयर मार्केट भनेको के हो भन्ने विषयमा र प्राइमेरी मार्केट भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ हामीले सेयर किन्न मात्रै पाउँछौँ तर बेच्न मिल्दैन है जसलाई चाहिँ हामी प्राइमेरी मार्केट भन्छौँ मलाई लाग्छ तपाईँहरूले यो बुझिराख्नु भएको छ र मेरो स्क्रिन सायद देखिराख्नु भएको छ भन्ने आशा लिएको छु यदि छैन भने तपाईँहरूले भन्नुहोला अब वाट इज आइपिओ है आइपिओ भनेको के हो त त्यसो भए कतिपयलाई अब यो आइपिओ एफू भनेको कस्तो हो भन्ने विषयमा पनि कन्फ्युज हुन्छ आइपिओ भनेको के हो त भन्दाखेरि इनिसियल पब्लिक अफर के होइन जस्तो यो नेसरो नेस्डो समृद्ध लघुवित्तले चाहिँ आफ्नो कम्पनीमा हामी जस्तो सर्वसाधारण मान्छेहरूलाई के गर्न चाहे त पार्टनरसिप दिन चाह्यो भन्यो भने त्यसको लागि यो नेस्डो समृद्ध लघुवित्तले के गर्नु पर्यो इनिसियल पब्लिक अफर निकाल्नु पर्यो के होइन अथवा अथवा सर्टकटमा आइपिओ निकाल्नु पर्यो भनेको कुनै पनि कम्पनीले पहिलोचोटि कुनै पनि कम्पनीले पहिलोचोटि चाहिँ के गर्छ त भन्दाखेरि आफ्नो कम्पनीको सेयर हो सेयर होल्डर हामी जस्तो सर्वसाधारणलाई बनाउन चाहन चाहन्छ पहिलोचोटि है पहिलोचोटि हामी जस्तो सर्वसाधारणलाई आफ्नो कम्पनीको सेयर होल्डर बनाउन चाहन्छ भने जसमा चाहिँ कम्पनीले के गर्छ इनिसियल पब्लिक अफर निकाल्छ सा। सामान्यतया हाम्रो नेपालको केसमा हेर्ने हो भने पर युनिट चाहिँ कति पर्छ त आइपिओको मूल्य सय रुपियाँ पर्ने गरेको छ अथवा कहिलेकाहीँ प्रिमियम थपेर पनि कम्पनीहरूले निकाल्ने गर्छ भनेको सय रुपियाँ एक सय दस एक सय बिस एक सय पच्चिसको एक सय पच्चिस त्यसरी पनि दस बिस रुपियाँ प्रिमियम थपेर पनि निकाल्ने गर्छ अब त्यो प्रिमियम भनेको के हो त भन्दाखेरि अलिकति राम्रो स्ट्रङ कम्पनीहरू होइन स्ट्रङ कम्पनीहरू जसले चाहिँ विगत तिन वर्षदेखि राम्रो प्रफिट निकालिराखेको छ अथवा राम्रो डेभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको कम्पनीहरूले चाहिँ कहिले के गर्छन् त भन्दाखेरि आइपिओको मूल्यभन्दा दस बिस रुपियाँ पचास रुपियाँ महँगोमा पनि उनीहरूले आफ्नो आइपिओ निष्कासन गर्छ सेल सेल गर्छन् है जसलाई चाहिँ हामीले प्रिमियम भन्छौँ है अब आइपिओको विषयमा तपाईँले बुझि नै हाल्नुभयो वाट इज आइपिओ भन्ने विषयमा त्यो कारणले गर्दा अब यो यसको विषयमा धेरै नभनौँ अर्को भनेको एफपिओ वाट इज एफपिओ एफिओको विषयमा पनि तपाईँहरूलाई कतिलाई कन्फ्युज हुनसक्छ एफपिओ भनेको चाहिँ फर्दर पब्लिक अफर अर फलोइङ फलोअप पब्लिक अफर भन्छ क्या कम्पनीले पहिलो पहिला आइपिओ निष्कासन गर्छ होइन कम्पनीले पहिला आइपिओ निष्कासन गर्छ जस्तो यो नेस्टो समृद्ध लघुवित्तले पहिलोचोटि आइपिओ निष्कासन गर्यो होइन यो आइपिओमा हामीले अप्लाई गऱ्यौँ के हामीले अप्लाई गऱ्यौँ पाउनेले सेयर पायौँ नपाउनेले पाउँदैन पनि होइन तर पछि गएर यो नेस्डो समृद्ध लघुवित्तलाई अझै के लाग्यो भन्दाखेरि यो नेस्डो समृद्ध लघुवित्तले अझै धेरै बिजनेस प्लान बनाउन चाह्यो अथवा अथवा चाहिँ तपाईँको एउटा वृहत रूपमा हुन्छ नि आफ्नो बिजनेसलाई एक्सपान्ड गर्न चाह्यो नयाँ बिजनेस अपर्चुनिटी अथवा चाहिँ नयाँ बिजनेसको बारेमा उसले नयाँ कन्सेप्ट ल्यायो होइन त्यो कन्सेप्ट ल्याइसकेपछि चाहिँ उसले अझै के गर्न सक्छ के गर्छ त भन्दाखेरि सेकेन्ड चोटि उसले फेरि के गर्छ त एफपिओ निष्कासन गर्छ क्या होइन आइपिओ अब यसलाई पनि हामीले आइपिओ नै भन्न सक्छौँ तर आइपिओ नै हो यो पनि तर यसलाई चाहिँ सेकेन्ड चोटिको आइपिओ भनेर बुझ्छौँ क्या फर्दर पब्लिक अफर भन्नुको कारण चाहिँ त्यो हो होइन कुनै पनि कम्पनीले कम्पनी दोस्रो चोटि सर्वसाधारणलाई आफ्नो कम्पनीको पार्टनरसिप दिने निर्णय गर्यो भने अथवा चाहिँ पहिला आइपिओ पनि निष्कासन गर्यो अनि आइपिओ निष्कासन गरिसकेपछि राम्रो बिजनेस उसले अब फेरि बिजनेस एक्सपान्ड गर्न चाह्यो अरू कम्पनी अरू नयाँ बिजनेस प्लान ल्यायो भने अब त्यसलाई मैले हिजो भने जस्तै उनीहरूले के गर्छन् त ब्याङ्कबाट पैसा उठाउन त गाह्रो हुन्छ नि त होइन लोन निकाल्नु पर्यो उनीहरूले मासिक रूपमा ब्याज तिर्नु पऱ्यो अनि त्यो ब्याज तिर्दाखेरि उनीहरूलाई के हुने भयो त बिजनेसमा उनीहरूले फुल फोकस गर्न पाउँदैन अनि यो चोटि पनि उनीहरूले के गरिदिन्छ त भन्दाखेरि फेरि पनि पब्लिकलाई नै हामी जस्तो सर्वसाधारणलाई नै सर्वसाधारणकै बिचमा जाने पैसा उठाउने अनि पैसा उठाएर फेरि आफ्नो बिजनेस एक्सपान्ड गर्ने योजना भएर कम्पनीहरूले चाहिँ यदि फेरि पनि आइपिओ निष्कासन गर्छन् अथवा एफपिओ निष्कासन गर्छ भने जसलाई चाहिँ हामीले एफपिओ भन्छौँ uh, है फर्दर पब्लिक अफर अथवा फलोअप पब्लिक अफर भनेर हामीले बुझ्छौँ जस्तो शिवम सिमेन्टको विषयमा तपाईँहरू धेरैलाई थाहा छ होला होइन शिवम सिमेन्टको विषयमा तपाईँहरूले कतिले सुन्नुभयो शिवम सिमेन्टले के गरेको थियो त भन्दाखेरि सुरुमा उसले आइपिओ निष्कासन गर्यो सय रुपियाँको दरमा होइन अनि पछि फेरि उसले के गरिदियो त भन्दाखेरि तिन सय रुपियाँको दरमा फेरि एफपिओ निष्कासन गर्यो भन्नुको मतलब आइपिओको मूल्य चाहिँ नर्मल्ली हामीले सय रुपियाँमा पाउँछौँ आइपिओ चाहिँ होइन आइपिओ आए हामीले किन्नु पऱ्यो भने नर्मल्ली सय रुपियाँमा पाउँछौँ तर एफपिओ चाहिँ हामीले सय रुपियाँमा पाउँदैनौँ होइन एफपिओ चाहिँ तपाईँको आइपिओको मूल्यभन्दा महँगो हुन्छ किन भन्दाखेरि पहिला आइपिओमा लगाएको पैसाहरू पनि के हुन्छ त आइपिओमा लगाएको पैसा लगानी भइसकेको हुन्छ अनि त्यो लगानी भइसकेपछि त के हुन्छ त फेरि कम्पनीले प्रफिटहरू पनि राम्रो कमाइसकेको हुन्छ अरू बिजनेस प्लानहरू अरू बिजनेसहरू पनि राम्रो एक्सपान्स भइ एक्सपान्ड भइसकेको हुन्छ त्यो भइसकेपछि के हुने भयो त अनि कम्पनीले चाहिँ अलिकति महँगो मूल्यमा किनकि कम्पनीको भ्यालु त राख्नु पऱ्यो नि त सेयरको भेल्यु राख्नु पऱ्यो कम्पनीको भ्यालु एड हुन्छ होइन बिजनेस कति गरिराखेको छ प्रगति कति गरिराखेको छ भन्ने कुरा हुन्छ नि त त्यो कारणले गर्दाखेरि आइपिओको मूल्यभन्दा एफपिओको मूल्य महँगो हुन्छ होइन अनि अर्को कुरा एफपिओ निष्कासन यत्तिकै गर्न पाइँदैन है एफपिओ निष्कासन गर्न यत्तिकै पाइँदैन यसको लागि पनि छुट्टै नियम छ होइन जस्तो शिवम सिमेन्टले एफपिओ निष्कासन गर्यो तर शिवम सिमेन्टले यत्तिकै एफपिओ निष्कासन गर्न पाएको होइन किनकि एफपिओ निष्कासन गर्नको लागि के हुनुपर्छ तिन वर्षदेखि कम्पनीले कन्टिन्युली नाफा गरेको हुनु पर्यो कम्पनी फाइदामा हुनु पऱ्यो तिन वर्ष कम्तीमा तिन वर्षदेखि कम्पनी फाइदामा हुनु पर्यो अर्को भनेको कम्पनीको अर्निङ पर सेयर अथवा एक एकता सियर एकित त बराबर चाहिँ त्यसको इन्कमको मूल्य कति छ होइन अर्निङ पर सेयर लगायतका विभिन्न रेटिङ होइन इक्रा रेटिङ नेपालले विभिन्न एजेन्सीहरूले इक्रा एजेन्सीहरूले नेपाल सरकारले रेटिङ दिने गर्दछ त्यो रेटिङमा पनि अब्बल हुनुपर्छ अनि मात्रै एफपिओ निष्कासन गर्न पाउँछ त्यसै एफइ निष्कासन गर्न पाउँदैन आइपिओ चाहिँ अब सामान्यतया एउटा दस करोडको एउटा पुँजी पुगेपछि त्यसपछि कम्पनी ठिकै ठिकै भए पनि निष्कासन गर्न सकिन्छ तर एफइ निष्कासन गर्नको लागि चाहिँ त्यति सजिलो एफपिओ चाहिँ निष्कासन हुँदैन है अब अहिले नेपालमा हेर्ने हो भने अझै दुई तिनवटा लघुवित्तहरूको एफपिओहरू आउँदैछ है अब अर्को कुरा राइट सियरको कुरा यहाँ रिच सियर छ राइट सियर है राइट सियरको कुरा पनि कतिले बुझ्नुपर्ने हुन्छ धेरैले यो राइट सियरमा हामी धेरै चुकिराखेका हुन्छौँ त्यो कारणले राइट सियर पनि हामीले बुझ्नुपर्छ है कतिले अब राइट सेयर निष्कासन गर्नु भनेको चाहिँ खासै राम्रो होइन अथवा चाहिँ राइट सेयर निष्कासन गर्नु गर्नु राइट सेयरलाई हामीले व्यवस्था गरिराखेका हुन्छौँ क्या होइन तर राइट सेयर पनि एउटा हामी जस्तो सानो लगानीकर्ताहरूको लागि अथवा चाहिँ एउटा राम्रो लगानीकर्ताहरूले चाहिँ राइट सेयरलाई पनि एकदमै ध्यान दिन्छन् है राइट सेयर भनेको चाहिँ जसले कम्पनीको सेयर किनेर राखेका छन् उनीहरूलाई कम्पनीले सेयर किन्ने पहिलो अवसर दिन्छ भनेको चाहिँ जस्तै तपाईँले कुनै कम्पनीको सेयर किनेर राख्नुभएको थियो होइन त्यो कम्पनीको सेयर चाहिँ जस्तो तपाईँले दुईवटा कुरा सधैँ सुन्नुहुन्छ होला एउटा बोनसको कुरा अर्को चाहिँ राइट सेयरको कुरा तपाईँले सुन्नुभएको छ होला अथवा कुनै कम्पनीले राइट सेयर पनि दिन्छ बोनस सेयर पनि दिन्छ कुनै कम्पनीले बोनस दिन्छ राइट दिँदैन है अब त्यो बोनस र राइट किन दिन्छ त भन्दाखेरि एउटा कुरा के हो भन्दाखेरि कम्पनीले अझै पनि आफ्नो चुक्तापुँजी बढाउनु पर्यो भने अथवा पेट अफ क्यापिटल बढाउनु पर्यो भने अथवा बिजनेसलाई एक्सपान्ड गर्नु पऱ्यो भने त्यसको लागि त पैसा त चाहिन्छ होइन त्यो कारणले गर्दाखेरि के गर्छ त कम्पनीले बोनस दिन्छ अथवा चाहिँ आफ्नो कम्पनीको सेयरको हिस्सेदारी लगानीकर्तालाई थपिदिने आफ्नो सेयर चाहिँ बाँडिदिने अनि त्यो सेयर बाँडे बापतको जुन पैसा हुन्छ नि होइन त्यो चाहिँ कम्पनीले के गर्छ आफ्नो चुक्ता पुँजीमा थप्छ के आफ्नो चुक्ता पुँजीमा थप्छ अनि थपेर के गर्छ त उसले आफ्नो पुँजी बढाउँछ होइन पुँजी बढ्ने बित्तिकै के हुन्छ त रिजर्भ बढ्छ रिजर्भ बढ्ने बित्तिकै तपाईँको के हुन्छ लगानी बढ्छ लगानी बढ्ने बित्तिकै इन्कम बढ्छ अनि झन् के हुन्छ त लगानीकर्तालाई फाइदा हुन्छ अर्को कुरा अब मानौ एउटा कम्पनीले बोनस दिन चाह्यो तर बोनस दिने बोनसले चाहिँ आफ्नो लगानीकर्तालाई पुगेन भने चाहिँ कम्पनीले के गरिदिन्छ त राइट सेयर दिन्छ क्या होइन अब राइट सेयर पाउनको लागि फेरि के गर्छ त भन्दाखेरि राइट सेयर पाउनको लागि तपाईँसँग त्यो कम्पनीको सेयर हुनु पर्यो है यहाँनिर एउटा उदाहरण मैले लिएको छु शेखर इन्सुरेन्सको एउटा राइट सेयरको उदाहरण लिएको छु कम्पनीले चाहिँ आफ्नो लगानीकर्तालाई राइट सेयर दियो भने चाहिँ के गर्छ त भन्दाखेरि एउटा डेट तोकिदिन्छ क्या यहाँनिर तपाईँले बुक क्लोज डेट देख्नु भएको छ होला होइन यो बुक क्लोज डेट भनेको चाहिँ के हो त भन्दाखेरि जुन जुन मान्छेले यो डेटभित्र शेखर इन्सुरेन्सको सेयर किन्छन् उनीहरूले चाहिँ यो कम्पनीको राइट सेयर खान पाउने भनेर चाहिँ भनेका हुन्छन् है जुन जुन मान्छेले कम्पनीले यति गतेभित्र ज जसले यो कम्पनीको अथवा शेखर इन्सुरेन्सकै कुरा गर्ने हो भने शेखर इन्सुरेन्सले चाहिँ के भन्यो त भन्दाखेरि जजसले चाहिँ शेखर इन्सुरेन्सको सेयर चाहिँ यो टु थाउजन्ड ट्वेन्टी टू जनवरी फेब्रुअरीको चार तारिकसम्म ज जसले यो कम्पनीको सेयर किन्छन् अथवा जो जोसँग यो कम्पनीको सेयर यो मितिसम्म हुन्छ चार तारिकससम्म जो जोसँग छ उनीहरूले चाहिँ यो कम्पनीको राइट सेयर खान पाउँछन् भनेर एउटा डेट तोकिदिएको तो हुन्छ होइन अनि राम्रो कम्पनीको फेरि राइट सेयर दिन्छ भन्दैमा हामीले राम्रो क के अरे सबै कम्पनीको सेयर किन्नुपर्छ होइन होइन राम्रो कम्पनी, कम्पनी छ भने जस्तो शेखर इन्सुरेन्सको ज जसले राइट सेयर खानुभयो जो जसले राइट सेयर खाए उनीहरूले एकदमै राम्रो गरे क्या किनभने शेखर इन्सुरेन्सको विगतका डेभिडेन्ड हिस्ट्री राम्रो छ यसको पेड अफ क्यापिटल राम्रो छ यसको बिजनेस प्लान राम्रो छ होइन अनि अब अहिले के छ त भन्दाखेरि यो कम्पनीको राइट सेयर अहिले खुलिरहेको छ भनेको गएको पन्ध्र तारिकदेखि खुलेको अब आउने चार तारिकसम्म चाहिँ यो कम्पनीको राइट सेयर खाने समय हामीसँग छ होइन इफ तपाईँले पनि यो जुन दुई महिना चार तारिकभन्दा अगाडि शेखर इन्सुरेन्सको सेयर किन्नु भएको छ भने तपाईँले राइट सेयर भर्नुहोला होइन राइट सेयर भर्नुहोला तर अब यसमा डेभिडेन्ट बोनस र रा राइट सेयरमा के मात्रै फरक छ भन्दाखेरि बोनसले आफ्नो लगानीकर्तालाई नपुग्ने अवस्था रह्यो भने कम्पनीले राइट सेयर दिने हो होइन अब मा मा मुल्या मा, मुल्या बोनस र राइट सेयरमा के फरक छ त भन्दाखेरि राइट सियर चाहिँ हामीले कतिमा किन्न पाउँछौँ राइट सेयरको चाहिँ हामीले पैसा तिर्नुपर्छ है कति तिर्नुपर्छ भन्दाखेरि आइपिओको मूल्यमा मूल्य बराबर तिर्नुपर्छ भनेको सय रुपियाँ हामीले राइट सेयरको चाहिँ पैसा तिर्नुपर्छ तर बोनस सियरको के हुन्छ हामीले तिर्नुपर्ने पनि हुनसक्छ तिर्नु नपर्ने पनि हुनसक्छ त्यो कसरी भन्दाखेरि बोनस सियर दिइसकेपछि कुनै कम्पनीले के गर्छ बोनस सियर खाए बापत हामीले कर त तिर्नुपर्छ होइन बोनस सियर खाए बापत तर त्यो बोनस सेयर खाए बापत लाग्ने कर पनि कुनै कम्पनीले चाहिँ तिर्दिन्छ क्या भनेको हामीले केही गर्नु परेन हाम्रो खातामा बोनस आउँछ मजाले बोनस खाने हो तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कम्पनीले बोनस मात्रै घोषणा गर्छ त्यसमा तर उसले के गर्दैन भन्दाखेरि त्यो बोनस खाए बापत लाग्ने कर चाहिँ उनले के गर्दैन त तिर्दिँदैन के तिरिदिँदैन भने चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीले बोनस खाए बापत लाग्ने कर चाहिँ हामीले तिर्नुपर्छ तर राइट सेयरमा हामीले अनिवार्य सय रुपियाँ चाहिँ तिर्नै पर्ने हुन्छ जस्तो एउटा इक्जाम्पलको रूपमा हामी यहाँनिर गुगलमै गएर पनि हेरौँ होइन जस्तै राइट सेयरको कुरा गर्ने हो भने ल अहिले के को खोलिरहेको छ शिखर को हामीले हामीसँग अहिले राइट सेयर खोलिरहेको छ तपाईलाई स्क्रिन शेयर भएको छैन भने भएको छैन भन्नु होला यहाँ यहाँनिर तपाईको अहिले शिखर को राइट सेयर खोलिरहेको छ अर्को बोनस को कुरा गर्ने हो भने ल गरिमा विकास को बैंक को कुरा गरौ गरिमा विकास बैंक है कसले के भन्दै हुनुहुन्छ यहाँनिर हाम्रो केही टिममा कोही छुट्नु भयो ए ओके हाम्रो यहाँनिर कसको डिस्टर्ब आइरहेछ है म्युट अफ गर्नु होला जस्तै हेर्नु है यहाँ हेर्नुहोला तपाईँहरूले सेकर इन्सुरेन्सको चाहिँ अहिले के भइराखेको छ भन्दाखेरि यहाँनिर राइट सेयर खोलिराखेको छ है जजसले जसले यहाँनिर बुक क्लोज डेट अस्ति उसले तोकेको थियो बुक क्लोज डेट टु थाउजन्ड ट्वेन्टी टू टू मन्थ फोर तारिकसम्म चाहिँ बुक क्लोज डेट तोकेको थियो यो बुक क्लोज डेटभन्दा अगाडि जजसले जसले शेखर इन्सुरेन्सको सेयर किन्नुभयो है यहाँनिर तपाईँले प्राइस पनि देख्नुहुन्छ शेखर इन्सुरेन्सको प्राइस चाहिँ अहिले तेह्र सय साठी रुपियाँ रहेको तपाईँले पाउनुहुन्छ है।, है अब कति मान्छेले चाहिँ यत्रो महँगो सेयर किनिराखेको हुन्छ क्या तेह्र सय साठी रुपियाँमा शेखर इन्सुरेन्सको सेयर किनिराखेको छ तर यही कम्पनीको शेयर अलरेडी आफूसँग छ आफूसँग भएपछि यो कम्पनीले तपाईलाई के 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 दिएको थियो भन्दाखेरि ल तिमीले मेरो कम्पनीको शेयर किने बापत म राइट शेयर दिदै छु जुन राइट शेयर चाहिँ तिमीले जम्मा 100 रुपियाँमा पाउँछौ भनेर भनेको हुन्छ के हैन तर यो 1360 सय लगाएर हामीले सेकेन्डरी मार्केटमा सेयर चाहिँ किन्ने तर यही कम्पनीले फेरि तिमीलाई ल मेरो सेयर तेह्र सय साठी तिरेर तिमीले मेरो सेयर किने बापत तिमीलाई मैले सय रुपियाँमा एक किता दिन्छु भन्दाखेरि चाहिँ त्यो राइट सेयर चाहिँ हामीले वास्ता गरिरहेका हुँदैनौ क्या होइन त्यो चाहिँ हाम्रो लागि एकदमै नेगेटिभ पक्ष भयो होइन जसले अब तेह्र सय साठी रुपियाँ तिरेर ल तपाईँले दस किता किन्नुभयो दस किता किन्नुभएको थियो भने किन्नु उनले के भनेको छ भन्दाखेरि दस एज टु तिन भनेको छ यहाँ भनेको तपाईँले दस किता यदि तेह्र सय साठी रुपियाँका दरले शेखर इन्सुरेन्सको सेयर भएको थियो भने तपाईँले तिन किता चाहिँ सय रुपियाँको दरमा किन्न पाउनुहुन्छ होइन यो कुराहरू चाहिँ हामीले वास्ता गरिरहेका हुँदैनौँ होइन अब फेरि राइट सेयर सबै कम्पनीले दिन्छन् कति कम्पनीले दिन्छ तर सबै कम्पनी राम्रो हुन्छ भन्ने होइन तर सामान्यतया राम्रो कम्पनीको सेयर जस्तै यो कम्प शेखर इन्सुरेन्सको राइट सेयर तपाईँले यदि खानुभयो भने भोलिको दिनमा सेकेन्डरी मार्केटमा कारोबार हुँदाखेरि त तेह्र सय साठीमै कारोबार हुने हो नि त त्यही बराबर नै यसको सेयर मूल्य पनि पुग्ने हो नि त होइन भनेपछि सय रुपियाँमा तपाईँले तिन किता भयो ल दस किता किन्नु भएको थियो भने सय रुपियाँमा तिन किताब किन्नुभयो र त्यो तिन किताको मूल्य भोलि यो तेह्र सय साठी नै पुग्ने हो नि त होइन त्यो कारणले हामीले राइट सेयरमा पनि ध्यान दिनुपर्छ अब राइट सेयर खानु भनेर फेरि सबै कम्पनीले सबै राम्रो कम्पनी हुन्छन् भन्ने होइन तर राम्रो कम्पनीको हामीले राइट सेयर पनि छुटाउनु हुँदैन अर्को कुरा गरिमा विकास ब्याङ्कको कुरा हामीले गरेका थियौँ मैले तपाईँहरूलाई बोनसको कुरा गरेको थिएँ है राइट सेयरको जहाँसम्म भयो होला अब म बोनसको कुरा गर्छु जस्तो गरिमा विकास ब्याङ्कले यहाँनिर देख्नु भएको छ बोनस सियर चाहिँ यहाँनिर उसले के भनेको छ सोह्र पर्सेन्ट बोनस सेयर भनेको चाहिँ तपाईँसँग यदि गरिमा विकास ब्याङ्कको सेयर चाहिँ तपाईँसँग सय किता थियो भने तपाईँले सोह्र किता तपाईँलाई गरिमा विकास ब्याङ्कले फ्रीमा सेयर थपिदिन्छ फ्रीमा फ्रीमा त नभनौँ उसको सेयर किने बापत तपाईँलाई बोनस दिन्छ क्या वार्षिक नाफाबाट चाहिँ कम्पनीहरूले हरेक कम्पनीले वर्षभरिको आफ्नो नाफाबाट चाहिँ लगानीकर्ताहरूलाई के गर्छन् त्यो लगानीको नाफा पनि त्यो आम्दानीको नाफा पनि लगानीकर्तालाई बाँड्छन् कि त्यो चाहिँ सेयर बोनसमा पनि बाँड्छ कहिलेकाहीँ क्यास बोनसमा पनि बाँड्छ है जस्तो अघि हामीले शिवम सिमेन्टको कुरा गरेका थियौँ शिवम सिमेन्टले क्यास बोनस मात्रै बाँड्छ प्राय एनटिसीले सि क्यास बोनस मात्रै बाँड्छ भनेको चाहिँ क्यास बोनस बाँड्छ भने तपाईँको खातामा पैसा आयो होइन जुन जुन रेसियोमा उसले बाँड्छ सेयर बोनस बाँड्छ भने तपाईँको खातामा सेयर थपियो होइन अब अर्को यहाँनिर क्यास डेभिडेन्ट जेरो देख्नु भएको छ होइन क्यास डेभिडेन्ट चाहिँ जेरो छ भनेपछि उसले के गरेको छ भन्दाखेरि सियर बोनस त म तिमीलाई दिन्छु तर यो बोनस खाए बापत लाग्ने कर चाहिँ तिमीले ती तिर्नुपर्छ भनेर भनेको छ होइन अब यो कर चाहिँ फेरि धेरै तोक्दैन क्या होइन तपाईँको जेरो पोइन्ट जेरो पाँच पर्सेन्ट त्यस्तो तरिकाले तोक्छ क्या होइन अब यसमा चाहिँ के गर्नु पऱ्यो त तपाईँले बोनस खानको लागि यो कर तिर्नु पऱ्यो बोनस खाए बापतको है अब बोनस तपाईँको यहाँनिर ल बोनस पनि दिने र बोनस खाए बापत कर तिर्दिने पनि हुन्छ हेर्नुहोस् है यहाँ वान पोइन्ट फोर सिक्स टू पर्सेन्ट यहाँ क्यास डेबिडेन्ट देख्नु भएको छ शेखर इन्सुरेन्सको र सियर बोनस चाहिँ यहाँ कति देख्नु भएको छ सत्ताइस पर्सेन्ट छ भनेको सत्ताइस किता तपाईँले शेखर इन्सुरेन्सको बोनस सेयर खाए बापत लाग्ने कर चाहिँ फेरि शेखर इन्सुरेन्सले नै तिरिदिएको छ भनेपछि तपाईँको के हुन्छ त बोनसमा कहिलेकाहीँ हामीले बोनस मात्रै दिन्छ र त्यो बोनस खाए बापत लाग्ने कर हामीले कहिलेकाहीँ तिर्नुपर्छ तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि प्रायः कम्पनीले नेपालको केसमा हेर्ने हो भने बोनस दिने कम्पनीहरूले त्यो बापत लाग्ने कर पनि प्राय तिर्दिन्छ कुनै कुनै एक दुईवटा कम्पनीले मात्रै त्यस्तो खालको गर्छ है त्यसैले यो राइट सेयर र रा बोनस सेयरको विषयमा पनि हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ है जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो होला यदि बुझ्नु भएन भने हामी लास्टमा फेरि डिस्कस पनि गर्नेछौँ है अब अर्को कुरा रह्यो यो प्राइमेरी मार्केटमा कसरी इन्ट्रि इन्टर गर्ने भन्ने विषयमा त मैले खासै भनिराख्नु पर्दैन जहाँसम्म मलाई लाग्छ होइन तपाईँहरूले अलरेडी इन्टर पनि गरिसक्नु भएको छ होइन यो वाट इज प्राइमेरी मार्केटको भि भन्ने विषयमा मैले तपाईँहरूलाई भनिहालेँ ओन्ली बाई सेयर होइन जम्मा तपाईँले सेयर किन्न मात्र मिल्ने तर बेच्न नमिल्ने ठाउँलाई चाहिँ के भनिन्छ त प्राइमेरी मार्केट मा भनिन्छ मा मा ला मा अब प्राइमेरी मार्केटको रिक्वायरमेन्टहरू के मार्केट मा के छ त यदि तपाईँहरू अहिलेसम्म भएको छैन भने जहाँसम्म मलाई लाग्छ यहाँनिर एक दुईजना लाग्नु भएको छैन होला जस्तो लाग्छ यदि तपाईँलाई प्राइमेरी मार्केटको विषयमा थाहा छैन भने के गर्ने त के के चाहिन्छ त प्राइमेरी मार्केटमा इन्ट्रोर गर्नको लागि भन्दाखेरि तपाईँसँग एउटा सेभिङ ब्याङ्क एकाउन्ट हुनुपऱ्यो तपाईँ कुनै एउटा ब्याङ्कमा जानुहोस् त्यो ब्याङ्कमा गएर तपाईँले एउटा ब्याङ्क एकाउन्ट खोल्नुहोस् त्यसपछि त्यो ब्याङ्क एकाउन्ट खोल्नको लागि के के चाहिन्छ चा। तपाईँको नागरिकताको फोटोकपी चाहियो अर्को पासपोर्ट साइजको तपाईँसँग एक दुईवटा फोटो चाहियो होइन दुईवटा तिनवटा कति लिन्छ चा। त्यो चाहिन्छ चा। त्यो लगेर जानुहोस् डकुमेन्ट है अब सेभिङ ब्याङ्क एकाउन्ट खोल्दाखेरि के के चाहिन्छ भन्ने कुरा अर्को चाहिँ नोमिनी विथ पिपिसाइज फोटो अथवा चाहिँ सिटिजनसिप फोटो अब नोमिनी भनेको चाहिँ तपाईँको अधे के अरे तपाईँको हकवाला भन्छ होइन अनि त्यो त्यो पनि भयो भने गर्दा भयो इफ त्यो खासै अहिलेको अवस्थामा माग्दैन पनि होइन यो चाहिँ तपाईँले गर्नुपऱ्यो सुरुमा तपाईँ ब्याङ्कमा जानु पऱ्यो ब्याङ्क एकाउन्ट खोल्नु पऱ्यो ब्याङ्क एकाउन्ट खोल्नको लागि चाहिने के रहेछ त तपाईँको रिक्वायरमेन्टहरू भनेको सिटिजनसिप फोटोकपी पासपोर्ट साइजको फोटो, फोटो अनि तपाईँको अब नोमिनी राख्दा पनि भयो होइन इफ इन्ट्रेस्ट छ भने नराख्दा पनि भयो होइन अब सेकेन्डमा जब ब्याङ्क एकाउन्ट खोलिसक्नुहुन्छ ब्याङ्क एकाउन्ट खोलिसकेपछि चाहिँ तपाईँले अर्को के गर्नुपर्छ डिमेट एकाउन्ट भन्ने हुन्छ तपाईँले डिमेट एकाउन्ट खोल्नुपर्छ है तपाईँ अहिलेसम्म इन्टर सेयर मार्केटमा इन्टर नगर्नु भएको साथीहरूको लागि है डिमेट एकाउन्ट भन्ने हुन्छ त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँको ब्याङ्कमा नै तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि मलाई डिमेट एकाउन्ट खोल्नुपर्नेछ भन्नुभयो भने तपाईँलाई के दिन्छ उसले फर्म दिन्छ है अब डिमेट एकाउन्ट भनेको चाहिँ के हो त भन्दाखेरि सेयर होइन तपाईँले कुनै पनि कम्पनीको पहिला चाहिँ प्रमाणपत्र थियो होइन को आउँदै हुनुहुन्छ अहिले विष्णु राई भन्ने आउनुभयो अहिले ओके जे होस् देख्दै हुनुहुन्छ नि छुट्नु छुट्नुभएको यहाँ छुट्नुभएको कतिजना हुनुहुन्छ रेकर्डेड पनि छ है तपाईँहरूले रिपिट गरेर हेर्न सक्नुहुन्छ अथवा रिपिट गर्दा बुझ्नु भएन भने त्यहाँनिर हामी डिस्कस पनि गरौँला अब डिमेट एकाउन्ट के हो त भन्दाखेरि सेयर स्टोर गर्ने एउटा ठाउँ हो होइन जसरी हामीले कुनै सामानहरू किन्छौँ त्यो सामानलाई हामीले स्टोर गर्ने ठाउँ राखे जस्तै तपाईँले जति पनि कम्पनीको सेयरहरू किन्नुहुन्छ त्यो किन्ने किनेको सेयरलाई तपाईँले एक ठाउँमा जम्मा गर्ने एउटा स्टोर अथवा जम्मा गर्ने एउटा ठाउँ हो होइन पहिला चाहिँ के हुन्थ्यो ठुलो ठुलो त्यो हामीले त्यो सम्मान पत्रहरू पाउँछौँ नि होइन त्यो त्यो खालको पहिला चाहिँ प्रमाणपत्र हुन्थ्यो अहिले चाहिँ के भयो त डिजिटलाइज भयो नि त होइन अनि डिजिटलाइज भइसकेपछि यो चाहिँ एउटा डिजिटल स्टोर हो तपाईँको सेयरलाई भेला गर्ने एउटा डिजिटल स्टोर हो यो भनेको चाहिँ अर्को अब तपाईँले के गर्ने डिमेट एकाउन्ट खोल्ने भन्ने बित्तिकै चाहिँ डिमेटको एउटा फर्म दिन्छ तपाईँले फर्म फिलअप गर्नुहोस् यो फर्म तपाईँले भरिसकेको दुईदेखि सात दिनभित्रमा के हुन्छ त तपाईँको एप्रुभ भइसक्छ होइन दुईदेखि सात दिनभित्रमा तपाईँको फर्म एप्रुभ भइसक्छ अनि सँगसँगै संग तपाईँले अर्को के गर्नुपर्छ भन्दाखेरि मेरो सेयर भन्ने एउटा नेपालको नेपाल, नेपाल सरकारको अथवा धितोपत्र अन्तर्गतको होइन सेभन अन्तर्गतको सेभेनले सेयर किन्न बेच्न अथवा सेयर भर्न मिल्ने एउटा सिस्टम बनाइदिएको छ त्यसलाई चाहिँ त्यसको पनि तपाईँले फर्म भर्नुपर्छ है अब यो मेरो सेयर चाहिँ के को लागि भन्दाखेरि पहिला चाहिँ हामी ब्याङ्कमा गएर अथवा चाहिँ क्यापिटलमा गएर लाइन बसेर पहिला सेयर भर्थ्यौँ अहिले त्यो जमाना छैन होइन तपाईँको मोबाइलमा हात तपाईँको हातमा मोबाइल छँदैछ होइन तपाईँको घरमा कम्प्युटर छ भनेपछि तपाईँले यो मेरो सेयरको वेबसाइटको थ्रुबाट सजिलै तपाईँले आफ्नो मोबाइलबाट अनलाइनबाट के गर्नु सक्नुहुन्छ त सेयर एप्लाई गर्न सक्नुहुन्छ है अब मेरो सेयरको तपाईँले के गर्नुहुन्छ जब तपाईँले मेरो सेयरको फर्म भरिसक्नुहुन्छ अनि त्यसको लगभग दुई चार दिनमा अथवा एक हप्ताभित्रमा मेरो सेयरको तपाईँले के पाउनुहुन्छ युजर नेम र पासवर्ड पनि पाउनुहुन्छ युजर नेम पासवर्ड पाइसक्नु भएपछि अब तपाईँले के गर्ने सिआरएन नम्बर भन्ने आउँछ है सिआरएन नम्बर अब मेरो सेयरबाट पनि हेर्न सकिन्छ अथवा चाहिँ तपाईँले त्यो आइडिया नभएको खण्डमा के गर्न सक्नुहुन्छ तपाईँले चाहिँ डाइरेक्ट जहाँनिर तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट खोल्नुभयो अथवा जहाँ गएर तपाईँले डिमेट एकाउन्ट खोल्नुभयो त्यहाँनिर गएर चाहिँ तपाईँले के गर्ने त सिम्पल्ली मेरो सिआरएन नम्बर दिनुहोस् भनेर माग्ने हो होइन मागिसकेपछि जब तपाईँको मेरो सेयरको युजर नेम पासवर्ड रेडी हुन्छ तपाईँको डिमेट एकाउन्ट रेडी हुन्छ तपाईँको सिआरएन नम्बर रेडी हुन्छ त्यसपछि तपाईँले मजाले के गर्न सक्नुहुन्छ सेयर अप्लाई गर्न सक्नुहुन्छ अनि सेयर अप्लाई गरिसकेपछि तपाईँको खातामा भएको त्यो जुन अघि सेभिङ ब्याङ्क एकाउन्ट थियो नि त्यो सेभिङ ब्याङ्क एकाउन्ट र डिमेट एकाउन्ट चाहिँ कनेक्ट हुन चा, हुन चा। कनेक्टेड हुन्छ होइन मेरो सेयर पनि कनेक्टेड हुन्छ त्यो कनेक्ट भइसकेपछि तपाईँले सेयर अप्लाई गर्ने बित्तिकै तपाईँको खातामा भएको सेयर पैसा चाहिँ होल्ड हुन्छ होइन तपाईँले नर्मल्ली कतिको अब अप्लाई गर्नुहुन्छ होइन अहिले नेपालको केसमा हेर्ने हो भने सामान्यतया एक हजार रुपियाँमा हामीले अप्लाई गरिन्छ होइन तर कतिले चाहिँ फेरि के गर्नुहुन्छ अब दस किता पनि पाउने चान्स छैन एकैचोटि बिस किता तिस किता चालिस किता अप्लाई गरिराख्नु भएको हुन्छ अब यो तपाईँको होल्ड भएको पैसा त के हुन्छ भन्दा जबसम्म तपाईँको यो कम्पनीले जुन कम्पनीले आइपिओ निष्कासन गरेको छ त्यो कम्पनीको आइपिओ जबसम्म बाँडफाँड हुँदैन तबसम्म त तपाईँको पैसा होल्ड भएर बसिरहन्छ नि त होइन हामीले अहिले कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पनि म तपाईँलाई भन्छु त्यो आफ्नो पैसा होल्ड गराउनुभन्दा होइन मानौ तपाईँसँग पाँच हजार रुपियाँ मात्र तपाईँको डिमेट एकाउन्टमा थियो है अथवा तपाईँको ब्याङ्क एकाउन्टमा थियो अब दस किता पनि सेयर पाउने चान्स छैन होइन दस किता पनि सेयर पाउने चान्स छैन तपाईँले पचास किताब अप्लाई गरिदिनु भयो भने के भयो त तपाईँको पाँच पैसा त होल्ड भयो नि त पाँच पैसा होल्ड हुनु भनेको त तपाईँलाई घाटा हो होइन तपाईँसँग पाँच हजार मात्रै थियो अब तपाईँले पाँचै हजार उता अप्लाई गरिदिनुभयो आज एउटा कम्पनीको आइपिओ खोल्यो चार दिनपछि अर्को कम्पनीको आइपिओ खोल्यो भने त तपाईँसँग पैसा अरू त छैन भएको पाँच हजार त तपाईँको केमा छ होल्डमा छ भनेपछि अब चार दिनपछि खोल्ने आइपिओ त तपाईँले भर्न पाउनु भएन नि त भर्न त पाउनुभयो तर ब्यालेन्स नभएको कारणले गर्दा के भयो रिजेक्ट भयो त्यो कारणले तपाईँले सियोर पाउने चान्स कम हुन्छ त्यसैले तपाईँले आइपिओ अप्लाई गर्दाखेरि पनि एकदमै होसियारीपूर्वक अप्लाई गर्नुपर्छ जस्तो अहिले तपाईँले एउटा कम्पनीको आइपिओ अप्लाई गर्नुभयो पाँच हजार रुपियाँको पचास किता अप्लाई गर्नुभयो तपाईँले पाउने बेलामा दस किता मात्रै पाउनुभयो तपाईँको चार हजार त फिर्ता त हुन्छ तर त्यो सँगसँगै अर्को कम्पनीको आइपिओ छुट्यो नि त होइन त्यो गएको भएर अलिकति स्मार्टले पनि हामीले आइपिओ अप्लाई गर्नुपर्ने हुन्छ पढ्ने सम्भावना कतिको छ हामीले क्यालकुलेट कसरी गर्ने भन्ने विषयमा पनि हामी आउँछौँ है यो अलिकति अब प्रायले तपाईँहरूले भएको विषय नै हो होइन तर यो कति चाहिँ यहाँनिर कतिजना नयाँ पनि हुनुहुन्छ है त्यो कारणले मैले यो सर्टमा प्राइमेरी मार्केटमा कसरी इन्ट्री गर्ने भन्ने विषयमा पनि मैले कुरा गरेको छु अब मेरो सियरबाट आफ्नो सियर नम्बर कसरी पत्ता लगाउने भन्ने विषयमा चाहिँ अब यो मेरो सेयरबाट तपाईँहरूलाई यो प्र्याक्टिकल्ली गराउँदा पनि भयो अथवा यसमा अब अहिले तपाईँहरूलाई पत्ता लगाउन लगाउने भन्दा पनि प्रायहरूसँग तपाईँहरूसँग मेरो सिआरएन के अरे तपाईँहरूको सिआरएन नम्बर छँदैछ अब यहाँ एक दुईजना नयाँ अलिकति स्टक मार्केटमा प्रवेश नगरेको हुनुहुन्छ होला तपाईँहरूलाई हाम्रो प्राइभेट ग्रुपमा मैले कसरी पत्ता लगाउने भन्ने विषयमा चाहिँ मेरो सेयरबाट कसरी हेर्ने भन्ने विषयमा चाहिँ म त्यहाँनिर एउटा टुल्स अपलोड गरिदिन्छु मेटेरियल्स अथवा चाहिँ टुल्स भनौँ न कसरी पत्ता लगाउने भन्ने विषयमा अब सिआरएन नम्बर भनेको के हो त भन्ने भन्दाखेरि बन, डिमेट खाता र ब्याङ्क खातालाई लिङ्क गर्ने एउटा युनिक नम्बर हो क्या होइन तपाईँको डिमेट खाता पनि छ तपाईँको ब्याङ्क खाता पनि छ अनि त्यो तपाईँको ब्याङ्क खाता र डि डिमेट खातालाई कनेक्ट गर्ने काम चाहिँ केले गर्छ त तपाईँको सिआरएन नम्बरले गर्छ होइन अब यो कहाँबाट लिने भन्दाखेरि तपाईँले जहाँनिर जहाँबाट तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट खोल्नुभयो अथवा तपाईँले डिमेट एकाउन्ट खोल्नुभयो जस्तो ब्याङ्कमा ब्याङ्कबाट तपाईँले डिमेट एकाउन्ट खोल्नु भएको छ भने ब्याङ्कबाट लिनु पऱ्यो तपाईँले क्यापिटलबाट डिमेट एकाउन्ट खोल्नु भएको छ भने तपाईँले क्यापिटलबाट लिन सक्नुहुन्छ है अब अर्को तपाईँले सियरएन नम्बर दुई तरिकाले पत्ता लगाउन सकिन्छ भन्ने कुरा हो एउटा तपाईँले क्यापिटलबाट अथवा ब्याङ्कबाट अर्को चाहिँ तपाईँले मेरो सेयरबाट तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ अब मेरो सेयरबाट कसरी पत्ता लगाउने भन्ने विषयमा म तपाईँहरूलाई त्यहाँनिर एउटा टुल्स टेक्निक म तपाईँहरूलाई सर्टमा दिनेछु अथवा अब सिम्पल्ली यहीँ पनि देखाइदिन त सकिन्छ होइन गाह्रो त केही छैन तर तपाईँहरूलाई यो लङ जान्छ त्यो कारणले गर्दाखेरि मैले त्यहाँनिर तपाईँलाई मेटेरियल्स अपलोड गरिदिएँ भने तपाईँहरूलाई सजिलो हुन्छ जस्तो लाग्छ है अब कुन कुन कम्पनीको आइपिओ कसरी को कहिले आउँदैछ अलिकति अगाडि नै हामीले कसरी थाहा पाउने त भन्दाखेरि विभिन्न माध्यमहरू छ कम्पनीको आइपिओ कुन कुनको आउँदैछ होइन कस कुन कम्पनीको आइ आउँदैछ त्यो कम्पनीको अवस्था कस्तो छ भन्ने विषयमा तपाईँले सिम्पल्ली सजिलै थाहा पाउन सक्नुहुन्छ होइन अर्को अब कम्पनीको आइपिओ कहाँबाट हेर्ने भन्ने कुरा पनि हुन्छ नतिजा कसरी हेर्ने भन्ने कुरा पनि छ होइन यसको विषयमा पनि डिस्कस गरौँला सुरुमा तपाईँको के हो त भन्दाखेरि आइपिओ कुन कुन कम्पनीको आइपिओ आउँदैछ भनेर कसरी थाहा पाउने एउटा विभिन्न न्युजहरू जस्तो अर्थ सरोकार डट कम छ नेपाली पैसा छ होइन मेरो लगानी छ होइन अर्को मेरो सेयर संसार छ होइन त्यस्तै गरेर अर्थ संसार डट कम छ होइन युट्युब च्यानलहरू छन् होइन मेरै च्यानल पनि छ न्युज पेपरहरू हुन्छ होइन त्यसको माध्यम अब अपडेट चाहिँ हुनुपऱ्यो क्या तपाईँ सेयर मार्केटमा लाग्ने भन्ने बित्तिकै अब तपाईँ झन् सेकेन्डरी मार्केटमा तपाईँ खेल्दै हुनुहुन्छ भने तपाईँले कुन कम्पनीको अवस्था कस्तो छ मार्केटमा कस्तो प्रभाव परिरहेको छ होइन मार् बजारमा के हल्ला भइरहेको छ भन्ने कुरा तपाईँले जान्नको लागि यी वेबसाइटहरूको नाम तपाईँले सम्झिनुपर्छ अर्थ संस अर्थ सरोकार डट कम नेपाली पैसा मेरो लगानी डट कम सेयर संसार डट कम होइन त्यस्तै गरेर अर्थ संसार डट कम विभिन्न युट्युब च्यानलहरू पनि छ न्युज पेपरहरू होइन यी कुराहरूमा तपाईँ सेयर मार्केटमा विशेष सेकेन्डरी से मार्केटमा तपाईँहरू खेल्ने खेल्न चाहनु हुनेहरूको लागि चाहिँ सा। एउटा सामान्य न्युजको कारणले गर्दाखेरि मार्केटमा कति धेरै प्रभाव पर्छ क्या होइन अस्ति तपाईँले कतिको याद गर्नु भएको छ जब मार्केट बत्तिस सय पुगेको थियो बत्तिस सयबाट पु बत्तिस सय पुगेर पुगे मार्केट बिस्तारै बिस्तारै छब्बिस सत्ताइस सय झरेर फेरि उन्तिस सय रुपियाँ पुगेको अवस्थामा उन्तिस सय रुपियाँ उन्तिस सय पुग्ने बेलामा चाहिँ के भइदियो भन्दाखेरि जस्तो हाम्रो अर्थमन्त्रीले होइन अनि त्यस्तै गरेर हाम्रो जस्तो प्रचण्ड पुष्पकमल दाल प्रचण्डले के भनिदिनु भयो भन्दाखेरि जुवा घर हो भनिदिनु भयो क्या होइन त्यस्तो खालको अभिव्यक्तिहरूले एकजना अब हामी जस्तो मान्छेको अभिव्यक्तिले त केही फरक पर्दैन तर अलिकति जो राजनीतिज्ञ हुन्छन् अथवा अलिकति जो ठुला पोस्टमा छन् उनीहरूले चाहिँ के भनिराखेका छन् भन्ने कुराले उनीहरूको सानो सानो अभिव्यक्तिले पनि ठुलो असर पर्छ के अनि जब त्यो अभिव्यक्ति आयो हाम्रो अर्थमन्त्रीको अभिव्यक्ति आयो अनि त्यसपछि अर्को हाम्रो प्रचण्डजीको अभिव्यक्ति आयो त्यसपछि मार्केट यति मजाले झऱ्यो के बाइस सयसम्म आयो नि त त्यो त्यो बेलामा होइन अनि फेरि बिस्तारै बिस्तारै माथि गइराखेको थियो अनि फेरि बिचमा अहिले के आइदियो त होइन तपाईँको एमसिसी आयो होइन यो चुनावको कारणले होइन यस्तो कुराहरूले मार्केटमा थुप्रो असर पार्छ क्या होइन अहिले अब मार्केट किन यति साह्रो घटिरहेछ त भन्दाखेरि चुनाव लाग्यो चुनाव लागेपछि के भयो त जो ठुला ठुला लगानीकर्ताहरू हुन्छ नि अरबौँ उनीहरूले लगानी गरेका हुन्छ करोड लगानी गरेका हुन्छ नि उनीहरूले के गर्छन् त आफूसँग भएको सेयर बेचेर उनीहरू निस्के कि किनभने उनीहरूलाई त चुनावमा पैसा खर्च गर्नु छ होइन चुनावमा पैसा खर्च गर्ने बित्तिकै उनी ठुलो लगानीकर्ता बजारबाट निस्किने बित्तिकै हामी जस्तो दुई चार लाख रुपियाँ लगानी गर्ने मान्छेले बजार उठाउन सक्दैनौँ क्या होइन यस्तो खालको समस्या हुन्छ अब भन्दाखेरि ठुलो लगानीकर्ताहरूले हामीलाई डुबायो भन्छन् तर उनीहरूले कति हदसम्ममा सानो लगानीकर्तालाई फसाउँछन् पनि होइन फसाउँछन् नै त नभनौँ अब त्यो हामी खालि के भइरहेछौँ हाम्रो चाहिँ खालि त्यो हावाको भरमा के ए यो भयो उस्तो भयो यसले यो भन्यो भन्ने भरमा लागिरहेका हुन्छौँ तर स्मार्ट लगानीकर्ता ठुला लगानीकर्ताहरूले विचार गर्छन् होइन अनि ठुला ठुला लगानीकर्ताहरूले जब लगानी गर्न छोड्छन् होइन किनभने एकैजनाले पचास करोडको उठाइदिन्छ होइन पचास लाखको उठाइदिन्छ एक करोडको सेयर उठाइदिन्छ भनिन सेयर बजार त तपाईँको माग र आपूर्तिमा भर पर्ने कुरा ले ले मार्केत मार्केत हो नि त जति सेयरको माग बढ्दै गयो उति सेयरको मूल्य बढ्दै जान्छ उति सेयरको माग घट्दै जान्छ उति के हुन्छ सेयर पनि पैसा पनि घट्दै जान्छ प्राइस पनि घट्दै जान्छ त्यो कारणले यदि तपाईँहरू सेकेन्डरी मार्केटमा पक्कै खेल्ने सोच नै बनाउनु भएको छ होइन यदि तपाईँले अब सेकेन्डरी मार्केटमा राम्रोसँग खेल्ने हो भने तपाईँहरूले यी वेबसाइटहरू पनि तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ कस्तो कस्तो न्युज आइराखेको छ अर्थमन्त्रीले के भनिरहेछ होइन पोलिटिक्स पोलिटिकलले के भइराखेको छ ठुला लगानीकर्ताहरूले के भनिराखेका छन् होइन अथवा कुन कम्पनीले कस्तो रिपोर्ट निकालेको छ कम्पनीको रिपोर्टहरू हेर्नलाई तपाईँ टाढा जानु पर्दैन क्या यिनै वेबसाइटहरूमा पनि प्रशस्त कम्पनीको रिपोर्टहरू आउँछ होइन कम्पनीले कस्तो रिपोर्ट, कम्पनी रिपोर्ट निकाल्यो कति नाफा कमायो होइन ना, उसको चुक्तापुँजी कति छ घाटामा कति छ होइन ना, नाफा नोक्सान के कति छ सबै कम्पनीहरूको बारेमा बुझ्नलाई पनि यी माध्यमहरू नै काफी छन् है त्यसैले यसलाई पनि याद गर्नुहोला तपाईँले अब अरू युट्युब च्यानलमा अब मेरै च्यानलहरू पनि छ तपाईँले हेर्न सक्नुहुन्छ अथवा मेरै हेर्नुपर्छ भन्ने छैन अरू थुप्रै छ है अहिले त अब अनलाइनबाट सेयर अप्लाई गर्ने कसरी भन्ने विषयमा तपाईँहरूले प्रायः अप्लाई गरिराख्नु भएको छ इफ तपाईँहरू यहाँ नयाँ हुनुहुन्छ भने यसको विषयमा पनि मैले त्यहाँनिर सर्ट भिडियो तपाईँहरूलाई तयार गरिदिँदा नै सजिलो हुन्छ होला जस्तो लाग्छ किनभने अहिले आइपिओ खुलेको छैन अब यहाँ खुलेको भए अप्लाई गरेर देखाइदिनु देखाइदिनुहुन्थ्यो होइन अहिले यहाँ आइपिओ खुलेको छैन त्यो कारणले गर्दाखेरि अहिलेलाई अब अप्लाई गर्ने कुरा भएन अब अर्को कुरा चाहिँ अब तपाईँको आइपिओ अप्लाई गर्नको लागि चाहिँ अलिकति नयाँहरूको लागि चाहिँ के के चाहिन्छ भन्ने कुरा हेरौँ एउटा बिओआइडी हुन्छ बिओआइडी तपाईँलाई तपाईँले आफ्नो बिओआइडी तपाईँसँग हुनुपर्छ अथवा यो आइपिओ अप्लाई गर्नेभन्दा पनि आइपिओ चेक गर्ने विषयमा है नतिजा कसरी हेर्ने भन्ने बारेमा अघि हामीले कुरा गरेका थियौँ तपाईँको बिओआइडी हुनुपर्छ तपाईँको बिओआइडी सजिलैसँग तपाईँको मेरो सेयरकै सबैभन्दा माथि टपमै बिओआइडी हुन्छ त्यहाँनिर त्यो बिओआइडी तपाईँसँग चाहिन्छ अथवा तपाईँले आफ्नो ब्याङ्कबाट पनि लिन सक्नुहुन्छ होइन ब्याङ्कले पनि दिन्छ मेरो सेयरबाट मैले अघि नै भनिहालेँ सजिलैसँग तपाईँले बिओआइडी हेर्न सक्नुहुन्छ है अब अनलाइन वा अफलाइन सेयर कसरी से अप्लाई गर्ने भन्ने विषयमा पनि अलिकति सर्टमा हेर्ने हो भने अब अनलाइन वा अफलाइन भन्ने कुरा अब अनलाइनमा तपाईँले मेरो सेयर नै युज गर्ने हो अफलाइनमा तपाईँ क्यापिटलमा जाने हो अथवा चाहिँ तपाईँ आफ्नो ब्याङ्कमा जाने हो जहाँनिर तपाईँले डिमेट एकाउन्ट खोल्नुहुन्छ त्यहाँ जाने हो त्यहाँबाट तपाईँलाई एउटा फर्म दिन्छ त्यो फर्म तपाईँले भर्ने हो अनि त्यो फर्म भरिसकेपछि त्यहाँ ब्याङ्कलाई अप्लाई गरिदिन्छ अथवा क्यापिटलले अप्लाई गरिदिन्छ अप्लाई गरिसकेपछि तपाईँको पैसा होल्ड हुन्छ अनि सेयर बाँडफाँड भएपछि तपाईँलाई सेयर पऱ्यो भने पैसा काटिन्छ यदि सेयर पऱ्यो परे भने परेन भने तपाईँको खातामा पैसा रिटर्न आउँछ अब आइपिओ भर्नको लागि के के कुरा चाहिन्छ भन्ने कुरा पनि सर्टमा भनिदिन्छु अब मैले अघि पनि भनिहालेँ तपाईँले सेभिङ ब्याङ्क एकाउन्ट पर्छ मैले अघि नै तपाईँलाई माथि भनि नै हालेँ अनि अर्को अब डिमेट एकाउन्ट अनिवार्य चाहिन्छ विथउट डिमेट एकाउन्ट हामीले आइपिओ भर्न पाउँदैनौँ अथवा चाहिँ सेयर किन्न पाउँदैनौँ मैले प्राइमेरी मार्केटमा इन्ट्री गर्दाखेरि के के चाहिन्छ अथवा प्राइमेरी मार्केट मां आखेरी के प्राइमेरी मार्केट हो भनेको चाहिँ प्राइमरी मार्केटमा हामी जान यिनै कुराहरू पाउनको लागि होइन डिमेट एकाउन्टको लागि अथवा आइपिओ भर्नको लागि हामी प्राइमेरी मार्केटमा जाने हो अर्को अब तपाईँले मेरो सेयर होइन अब तपाईँलाई अनलाइनमा तपाईँ पोख्ता हुनुहुन्न भने मेरो सेयर बाहेकका अरू पनि अप्सनहरू छ होइन तपाईँको ब्याङ्कमा जाने क्यापिटलमा जाने तपाईँले ब्याङ्कमा गएर म सेयर भर्न चाहन्छु भन्नुभयो भने भर्न पाइहाल्नुहुन्छ होइन तर अहिलेको समयमा डिजिटल युगमा त सामान्यतया तपाईँहरू सबैले मोबाइल एप्लिकेसन चलाउनुहुन्छ कम्प्युटर चलाउनुहुन्छ ल्यापटप चलाउनुहुन्छ त्यसैले समस्या छैन अब मेरो सेयरको युजर नेम पासपोर्ट तपाईँहरूसँगै हुन्छ जब तपाईँले मेरो सेयरको फर्म भर्नुहुन्छ तपाईँको त्यहाँनिर इमेल एड्रेसहरू हुन्छ अनि इमेल एड्रेस राखिसकेपछि चाहिँ मेरो सेयरको युजर नेम र पासवर्ड तपाईँको इमेलमा नै आउँछ अनि इमेलमा इमेलबाट तपाईँले आफ्नो पासवर्ड चाहिँ चेन्ज गर्न पाउनुहुन्छ युजर नेम चेन्ज गर्न पाउनुहुन्न अब सिआरएन नम्बर अनिवार्य चाहिन्छ आइपिओ भर्नको लागि मैले भनिहालेँ सिआरएन नम्बर तपाईँलाई सिधै क्यापिटलले अथवा ब्याङ्कले पनि दिन्छ अथवा मेरो सेयरबाट पनि तपाईँले सजिलै सिआरएन नम्बर हेर्न सक्नुहुन्छ है आइपिओ भर्नको लागि के के चाहिन्छ भन्ने कुरामा अब मेरो सेयरको पिन नम्बर पनि हुन्छ तपाईँहरूले सेयर ट्रान्सफर गर्नको लागि अथवा चाहिँ तपाईँले सेयर अप्लाई गर्नको लागि तपाईँलाई पिन नम्बर पनि तपाईँले सेटअप गर्नुपर्ने हुन्छ त्यो पिन नम्बर पनि तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ अब कतिले चाहिँ मेरो सेयरको पासवर्ड पनि छ युजर नेम पनि छ सिआरएन नम्बर नं पनि छ अब पिन नम्बर त राख्छ तर वास्ता गर्दैन क्या अनि सेयर अप्लाई गर्ने बेलामा चाहिँ के चाहिन्छ पिन नम्बर चाहिन्छ जसरी तपाईँले अनलाइन ब्याङ्किङबाट अथवा मोबाइल ब्याङ्कबाट तपाईँले मोबाइल ब्याङ्किङको माध्यमबाट कसैलाई पैसा पठाउँदाखेरि अन्तिममा ट्रान्जेक्सन पिन तपाईँले इन्टर गर्नुहुन्छ त्यसरी नै सेयर भर्दाखेरि पनि तपाईँले अन्तिममा सबै प्रक्रिया पुरा गरिसकेपछि अन्तिममा तपाईँले पिन नम्बर राखेर रा, सबमिट गर्नुपर्ने हुन्छ है यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला अब आइपिओ कति तरिकाले भर्न सकिन्छ भन्ने कुरा पनि खासै समस्याको कुरा होइन ब्याङ्क अथवा क्यापिटलबाट नि भर्न सक्यो होइन अनि अर्को कुरा अब तपाईँले ब्याङ्कमा जाने यदि तपाईँले ब्याङ्क अथवा क्यापिटलबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्ने ब्याङ्कमा जाने अनि फर्म फिलअप गर्ने त्यसपछि के हुन्छ त तपाईँको आइपिओ अप्लाई भइहाल्छ अब अनलाइनबाट त सिधै मेरो सेयरबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है जहाँसम्म लाग्छ यहाँनिर धेरैले काम यो काम गरिराख्नु भएको कारणले मैले धेरै एक्सप्लान गरिराखिनँ कोही कोही यहाँनिर अलिकति नयाँ हुनुहुन्छ भने रेकर्डेड रहन्छ ग्रुपबाट फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ अथवा पर्सनल्ली सोध्न पनि सक्नुहुन्छ है अब मुख्य कुरा चाहिँ यहाँनिर मैले अघि पनि भनेको थियो सेयर कति किता अप्लाई गर्ने कसरी थाहा पाउने भन्ने कुरा हो है मैले अघि भने नि अब दस किता पनि पाउने चान्स छैन तर एकैचोटि पचास किता अप्लाई गरियो क्या अनि आज एउटा अप्लाई गरियो भएभरको पैसा सबै उतै गयो होइन अब भोलि अर्को आउँदैछ भने त्यो अप्लाई गर्ने पैसा छैन भनेपछि त्यो छुट्यो है त्यो कारणले हामीले एउटा मोटामोटी क्यालकुलेट कसरी गर्न सकिन्छ त सेयर कसरी अप्लाई गर्ने भन्ने विषयमा यो चाहिँ अलिकति हेरौँ है अब एउटा सिम्पल तपाईँले एउटा फर्मुला के लगाउन सक्नुहुन्छ भन्दाखेरि सेयर कति किता अप्लाई गर्ने भनेर तपाईँले एउटा सिम्पल फर्मुला के लगाउन सक्नुहुन्छ भन्दाखेरि टोटल आइपिओको किता कति किट्टा टोटल कम्पनीले आइपिओ निष्कासन गर्दैछ अनि त्यो टोटल आइपिओ कितालाई चाहिँ टोटल आइपिओ भर्ने जनसङ्ख्या है अहिले नेपालमा जस्तो हेर्ने हो भने लगभग सत्ताइस लाख हाराहारीले अहिले आइपिओ भर्छन् सत्ताइस लाख साढे सत्ताइस लाख हाराहारीले अहिले आइपिओ भर्छन् भनेपछि चार लाख किता निष्कासन गर्यो भने त अब त दस किता मिनिमम दस किता दिनुपर्ने नियम छ भनेपछि मिनिमम दस किता पाउने नियम हुँदाखेरि त सत्ताइस लाखले आइपिओ भर्दाखेरि कतिले पाउने चान्स रहन्छ बिस बाइस हजार बाहेक त अरूले पाउने चान्स रहँदैन नि त होइन त्यसैले तपाईँले आइपिओ कसरी अप्लाई गर्ने भन्ने विषयमा सिम्पल्ली अरू धेरै तपाईँले दिमाग लगाइराख्नु पर्दैन आइपिओ भर्नेको सङ्ख्या कति छन् भन्ने कुरा पनि तपाईँले सजिलै थाहा पाउनुहुन्छ माथि अघि मैले मा विभिन्न वेबसाइटहरू न्युज साइटहरूको नाम भनेको थिएँ नि त्यहीँबाट तपाईँले कति कतिले अहिलेसम्म आइपिओ भरिराखेका छन् भन्ने टोटल सङ्ख्या पनि सजिलै थाहा पाइहाल्नुहुन्छ अनि कति किता आइपिओ निष्कासन गर्दैछ भन्ने पनि त्यहीँ तपाईँले पाइहाल्नुहुन्छ होइन न्युज साइडहरूले त निकालिरहन्छन् यति कि त निष्कासन गर्ने भयो यति गर्ने भयो भनेर होइन त्यो कारणले सिम्पल्ली तपाईँले टोटल आइपिओ कित्तालाई टोटल जनसङ्ख्याले टोटल आइपिओ भर्ने जनसङ्ख्याले भाग गरिदिनु भयो भने सिम्पल आइदिन्छ होइन जस्तै एउटा दुई तिनवटा इक्जाम्पल हेरौँ है यहाँ हेर्ने भने भने ल एउटा टोटल आइपिओ चाहिँ यहाँनिर कति छ एक दसैँ हजार दस हजार लाख दस लाख साठी लाख कित्ता चाहिँ कुनै एउटा कम्पनीले अब आइपिओ निष्कासन गर्ने भयो अब आइपिओ गर्ने सङ्ख्या चाहिँ कति छन् त भन्दाखेरि बिस लाख छन् ल होइन अब सिम्पल फर्मुला के थियो त भन्दाखेरि त्यही हो होइन टोटल आइपिओलाई मैले के गर्नु पऱ्यो बिस लाखले साठी लाखलाई बिस लाखले भाग गर्दाखेरि कति हुने भयो त भन्दाखेरि तिन तिन किताब पर्ने भयो के होइन भनेपछि अब यो आइपिओको बाँडफाँड चाहिँ कहाँ जान्छ त भन्दाखेरि जान लक्की ड्रमा जाने भयो क्या बिस लाखले अब साठी कित्तालाई साठी लाखलाई भाग गर्दा त तिन तिन किता मात्र पुग्ने भयो तर नेपालको नियम त के छ भन्दाखेरि मिनिमम दस किता दिनुपर्ने भयो न दस किता दिने हो भनेपछि अब तपाईँले यहाँनिर कति किता अप्लाई गर्ने त भन्दाखेरि मिनिमम दस किता अप्लाई गर्ने र पाउनेले अब कति पाउने त पाउने चान्स त तिन तिन किता मात्र छ नि त तर नियम अनुसार दस किता पाउने भएको भएर अब तपाईँले कति किता अप्लाई गर्ने त भन्दाखेरि दस किता मात्रै अप्लाई गर्ने दस भन्दा माथि तपाईँले अप्लाई गर्न जरुरी छैन किनभने तिन कि दस कित्तै पाउने चान्स छैन होइन सबैलाई बार्ने हो भने त तिन तिन किता मात्र पुग्ने भयो नि त तर नियम नियमअनुसार दस किता जसले जो, जो जसले पाउँछ उनीहरूले दस किता अनिवार्य पाउँछ जो जसले पाउँदैन उनीहरूले पाउँदैन क्या होइन त्यो कारणले यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ अर्को इक्जाम्पल हेर्ने हो भने मानौ साठी लाख किता छ अरे अब भर्नेको जनसङ्ख्या दुई लाख छ भने फेरि के गरौँ हामीले त्यही फर्मुला लगाइदिउँ साठी लाख डिभाइड बाई दुई लाख गर्दाखेरि अब यहाँ तिस कित्ता पाउने चान्स रह्यो क्या होइन भनेपछि अब हामीले कसरी भर्नु पर्दो रहेछ त अब हामीले मिनिमम तिस किता भर्ने अब धेरै म्याक्सिमम नै भर्ने हो भने चालिस कितासम्म भरिदिँदा केही फरक परेन होइन कहिलेकाहीँ चाहिँ एक दुई किताब थपिने चान्स पनि हुन्छ क्या तपाईँले सुन्नुभएको होला नि यतिजनाले पाँचजनाले एघार किता पाए भन्ने पनि हुन्छ नि होइन त्यो अवस्थामा तिस किता सबैले पाउने भए त्यो कारणले तपाईँले त्यस किता अनिवार्य अप्लाई गर्नु पर्यो अब त्यो भन्दा बढी पाउने चान्स रहन्छ भने 40 चालिस सम्म अप्लाई गर्ने हैन एक किता भए पनि पर्यो भने त पर्यो नि त हैन त्यस यसरी चाहिँ हामीले के गर्नुपर्ने हुन्छ आईपीओ कति अप्लाई गर्ने भनेर यसरी हामीले क्याल्कुलेट गर्ने अर्को किताब त मिनिमम सबैले पाउने हो नि त हैन मिनिमम सबैले पाउँछ त्यस किता भनेपछि यहाँ यहाँनिर तिस किता अप्लाई गर्ने अथवा बढीमा चालिस किताब अप्लाई गर्न सक्नुहुन्छ अर्को इक्जाम्पलमा त्यसको विषयमा हेरौँ जस्तै यहाँनिर साठी लाखको कुरा यहाँ एउटा जिरो छुटेछ साठी लाख किता आइपिओ निष्कासन गर्यो होइन कम्पनीले अब भर्नेको सङ्ख्या चाहिँ कति छ चा? दुई लाख पचास हजार छ भनेपछि साठी लाखलाई दुई लाख पचास हजारले भाग गर्दा कति पर्ने चान्स कति रहँदो रहेछ त चौबिस चौबिस किता पर्ने चान्स रहँदो रहेछ क्या भनेपछि अब बिस किता त तपाईँले अनिवार्य पाउने नै भयो तर अब चार कितालाई के गर्ने त होइन तपाईँलाई चार किता पाउने चान्स रहन्छ त रहन्छ नि त होइन बाँडफाँड गर्दा के हुन्छ भन्दाखेरि पहिला जतिलाई सबैलाई अनिवार्य विवेष किता पुग्ने हो नि त होइन अनिवार्य विबिस किता पुग्ने भएपछि सबैलाई विबिष किता दिइहाल्छ अब बाँकी रह्यो कति चार किता होइन चार किता कति चार किता बाँकी रह्यो नि त भनेको चार किता पाउने चान्स रह्यो नि त तपाईँहरूलाई होइन अब यो चार कितालाई फेरि सबैलाई चार चार कित्ता दिन्छ त भन्ने प्रश्न पनि आउँछ दिँदैन है सबैलाई चार चार कित्ता दिँदैन किन भन्दाखेरि दस कित्ता दिने नियम हो भनेपछि बिबिस कित्ता सबैले अनिवार्य पाए है अब बिबिस किता पाइसकेपछि जति किता बाँकी रह्यो त्यसलाई पनि टोटल गरेर अब कतिजनालाई चाहिँ दस किता पुग्छ त नि त्यसरी क्यालकुलेट गर्छ अनि बाँकीले के गर्छ त पाउनेले अर्को प्लस द दस किता पाउँछ भनेको ति पाउनेले तिस किता पाउने चान्स रह्यो नपाउनेले बिस कित्ता मात्रै पाउने चान्स रह्यो भनेपछि अब यसमा तपाईँले कति किताब अप्लाई गर्ने त भन्दाखेरि तिस किता अप्लाई गर्ने किन भन्दाखेरि तपाईँले तिस किता बिस किता त अनिवार्य पाउनुहुन्छ तिस किता पाउने चान्स पनि त्यत्तिकै छ नि त होइन यस्तो अवस्थामा चाहिँ हामीले अलिकति बढी अप्लाई गर्ने होइन तपाईँले बिस किता अनिवार्य पाउनुहुन्छ पाउने नै हो र बाँकी तपाईँलाई दस किता पनि पाउने चान्स छ नि त होइन यो अवस्थामा चाहिँ तपाईँले के गर्ने त तिस किता अप्लाई गर्ने अलिकति बढी हामीले अप्लाई गर्नुपर्ने कन्डिसन चाहिँ यस्तो अवस्थामा हो है त्यसैले यसरी हामीले सिम्पल्ली टेन्टेटिभली हामीले आइपिओ कति अप्लाई गर्ने भनेर चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है जस्तो हो यहाँनिर सामान्य हेर्ने हो भने जस्तो उदाहरण एकमा मैले के भनेको थिएँ भन्दाखेरि अनिवार्य दस किता भर्नुपर्ने धितोपत्रको नियम र पाउनेले अनिवार्य दस किता पाउनै पर्ने नियमको कारणले गर्दाखेरि चाहिँ त्यो के थियो त तिन किताब पाउने चान्स रहे पनि तपाईँले दस किता भर्ने हो है तिन किताब पाउने चान्स रहँदाखेरि तपाईँले दस किता भर्ने अब उदाहरण दुईमा हेर्ने हो भने सबैले दस किता पाउने देखियो ए तिस किताब पाउने देखियो भनेपछि तपाईँले कति भर्ने हो तिस किताब भर्ने हो अब तिनमा सबैले बिस किता तर बिस भन्दा बढी पाउने चान्स पनि रह्यो नि त त्यो कारणले हामीले कति भर्ने तिस किता भर्ने भनेर चाहिँ भनेको कारण चाहिँ यो हो है अब बाँडफाँडमा आइपिओ बाँडफाँडमा धाँधली पनि हुन्छ भन्ने पनि धेरै प्रश्नहरू आउँछ है के आइपिओ बाँडफाँडमा आफ्नो मान्छेलाई मात्रै पार्छन् भन्ने कुराहरू पनि आउँछ है अब यसमा पनि अलिकति हेरौँ अनि सेयर बजार कति प्रकारले कति कसरी बाँडफाँड हुन्छ भन्ने कुरा पनि हेरौँ अब यसमा बाँडफाँड हुँदाखेरि के हुन्छ भन्दाखेरि अब सबैलाई पुग्ने खालको भए सबैलाई बाँ बराबर बाँडिदिन्छ होइन मैले अघि उदाहरण नम्बर दुईमा थियो नि त सबैलाई त्यति ती स्किता पुग्ने भयो सबैलाई बाँडिदिने भयो होइन अब सबैलाई नपुग्ने भएपछि के हुने भयो लक्की ड्रमा जाने भयो होइन अब सेयर बाँडफाँडमा धाँधली हुन्छ भन्ने कुरा पनि हुन्छ अब अहिलेसम्मको अवस्थामा एक दुईवटा केस बाहेक होइन एक दुईवटा केसमा चाहिँ कस्तो पनि भएको थियो भन्दाखेरि जस्तो केही समय मा अगाडि मात्रै सर्वोत्तम सिमेन्टको चाहिँ एफपिओ आउने कुरा थियो होइन तर त्यो हो चाहिँ के भयो त भन्दाखेरि भित्रभित्रै जुन अब धितोपत्रकै जो प्रमुख व्यक्ति थिए उहाँले नै त्यो सर्वोत्तम सिमेन्टको आइपिओ चाहिँ सियर चाहिँ पहिल्यै आइपिओ एफपिओ निष्कासन गर्नुभन्दा अगाडि नै आफ्नो छोरीको नाममा अथवा परिवारको नाममा किनिसकेको भन्ने कारणले गर्दाखेरि त्यो खालको बजारमा आयो होइन त्यो आएर प्रुफ भएर पनि उसको आफ्नो सेवनको जागिर समेत गयो नि त होइन भनेपछि सकेसम्म हुँदैन भयो भने अब भित्रभित्र कति अवस्थामा त अब हुन्छ पनि होइन अब देखिएको अवस्थामा फेरि त्यो थाहा भएको अवस्थामा नेपाल सरकारले पनि त्यसै त छोड्दैन फेरि होइन सेवनको अध्यक्ष जस्तो धितोपत्र जस्तो एउटा प्रतिष्ठित संस्थामा बसेको मान्छेको त जागिर जान्छ भने होइन त्यस्तो साह्रो दाँधली नहुनु सक्छ अब कहीँ कहीँ अब सबै कुरा चोखो त कहाँ हुन्छ र होइन त्यो कारणले गर्दाखेरि अब अहिलेसम्म जति कम्पनीहरूले आइपिओ बाँडफाँडको प्रक्रियाहरू गरेका छन् त्यसमा चाहिँ अब त्यस्तो साह्रो चाहिँ छैन किनभने अब आइपिओ बाँडफाँड गर्दाखेरि पनि विभिन्न तरिकाहरूले लगाइराखेका हुन्छन् अब त्यो उनीहरूले एउटा गोलमाल गरेर त्यो बल तान्छन् त्यो बलको नम्बरभित्र जो जो पर्छ उनीहरूले के गर्ने हो त आइपिओ पाउने हो है यसरी चाहिँ अब आइपिओको बाँडफाँड हुन्छ पुग्ने भए सबैलाई बराबर बाँडिन्छ नपुग्नेलाई लक्की ड्रबाट बाँड्ने हो अथवा बा, सबैलाई पुग्ने अनि फेरि बाँकी रह्यो भने चाहिँ के गर्छन् त जस्तो अघि यहाँ उदाहरण तिनमा थियो नि यहाँनिर होइन चौबिस कित्ता पुग्ने भयो बिस कित्ता सबैलाई पुग्ने भयो अनि चार कित्ता त बढी हुने भयो भनेको यो चार किताको एकमुष्ट चार चार किताको एकमुष्ट होइन साठी लाखमा बिबिस कित्ता जाँदा कति बाँकी रह्यो त्यसलाई चाहिँ एकमुष्ट गरेर त्यसलाई चाहिँ लक्की ड्रबाट थुतेर ज जसलाई पर्छ उनीहरूलाई फेरि द दस किता थपिदिने त्यो खालको चाहिँ प्रक्रिया हुन्छ है यो कुराहरू भयो आइपिओ बाँडफाँडको कुरा पनि भयो है अब जस्तै यही माथिको कुरामा मैले अघि नै भनेको कुरामा साठी लाखको आइपिओ निष्कासन गर्यो अब बिस लाखले गर्ने हो भने के भयो त तिन किता पुग्ने भयो अब तिन किता पुग्ने भयो तर नियमअनुसार दस किता पाउनुपर्ने भयो होइन भनेपछि के हुने भयो त दस किता बाँड्नेलाई पुग्यो होइन पुग्नेलाई दस किता बाँडिदियो नपुग्नेले सेयर पाएन है यो तरिकाले चाहिँ बाँकी हुन्छ नि जस्तो अब दस किता हामीले एप्लाई गऱ्यौँ अब दस किताको दरले बाँड्दाखेरि कतिलाई आइपियो पुग्यो त आइपिओ कतिले पाए त भन्दाखेरि छ लाखले पाए बाँकी सोह्र लाख त के भयो त खाली हात भयो नि त उनीहरूले आइपिओ पाएन होइन यसरी चाहिँ बाँडफाँड हुने काम चाहिँ यसरी हुन्छ अब यो अरू एक्जाम्पल पनि सेम सेम नै हो होइन जस्तो साठी लाख किता थियो दुई लाख एप्लाई गर्ने थियो अब के भयो त सबैले दुई लाखले नै तितिस किता आइपिओ पाएँ क्या होइन सबैले पायो अर्को एक्जाम्पल तिनको कुरा त्यही हो अब होइन साठी लाख थियो अब दुई लाख पचास हजार भर्नेको सङ्ख्या थियो त्यसलाई भाग गर्दाखेरि कति आयो चौबिस किताले चौबिसजनाले चौबिस चौबिस किता पर्ने भयो त्यसमा चाहिँ बिबिस किता, किता। दुई लाख पचास हजारले पाए होइन अब बाँकी रहेकोलाई चाहिँ के गरिदियो त दुई लाख पचास हजारलाई फेरि के गरिदियो इन्टु चार इन्टु बिस होइन अब के भयो त पाँच लाख पाँच लाख पचा एक दस सय हजार दस हजार लाख पाँच लाख होइन कति किता गयो त दुई लाख पचास हजारलाई विविष किताका दरले बाँड्दाखेरि कति गयो त पचास लाख किता गयो होइन बाँकी कति रह्यो त भन्दाखेरि छ लाख किता रह्यो नि त होइन अब यसलाई पनि के गर्नु पऱ्यो बाँड्नु पऱ्यो बाँड्दाखेरि के हुने भयो त दुई लाख पचासलाई नै फेरि बाँड्ने हो होइन अब यसमा चार चार युनिट पर्ने थियो तर बाँड्ने बेलामा के गरिदियो त भन्दाखेरि द दस किताले बाँड्दाखेरि एक लाखजनाले बाँकी पाए होइन बाँकी चाहिँ एक लाखजनाले फेरि थप द दस किता पाए भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है अब सेयर परेको वा नपरेको कसरी थाहा पाउने भन्ने कुरा रह्यो अब यो त पहिलो कुरा तपाईँको आइपिओ अप्रुभ हुनु पर्यो होइन कतिले हामीले के गरिरहेछौँ भन्दाखेरि आइपिओ अप्लाई गर्छौँ तर भेरिफाइड भएको छ कि छैन भन्ने कुरा चाहिँ हेर्दैनौँ क्या चेक गर्नुहोस् है कतिपय अवस्थामा चाहिँ तपाईँको कतिचोटि रिजेक्ट भइरहेको हुन्छ क्या तपाईँको आइपिओ चाहिँ होइन त्यो रिजेक्ट हुने कारण के हो त भन्दाखेरि तपाईँको ब्याङ्क ब्यालेन्स नपुगेको हुनसक्छ जस्तो यहाँनिर हामीले हामी केमा कन्फ्युज भइरहन्छौँ भन्दाखेरि कहिलेकाहीँ तपाईँले चाहिँ एक हजार रुपियाँ मात्रै लाग्छ एक हजार रुपियाँ लगाउने हो एक हजार रुपियाँ आफ्नो खातामा हाल्नुहुन्छ किनभने तपाईँलाई के कन्सेप्ट छ भने एक हजारले त आइपिओ भर्ने होइन तर त्यहाँनिर बिचमा के डिस्टर्बेन्स हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँले आइपिओ भरेको चार्ज लाग्छ चा। ब्याङ्कले लिन्छ होइन बिस रुपियाँ पच्चिस रुपियाँ अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कले त अझै सय रुपियाँ लिन्छ भने अब के भयो त तपाईँको आइपिओ चार्ज पुगेन नि त एक हजार रुपियाँ सियरको मात्रै तपाईँले डिपोजिट गर्नुभयो तर बाँकी लाग्ने पच्चिस रुपियाँ त तपाईँले तपाईँसँग पैसा थिएन बाँकी सियर भरेको चार्ज नपुगेपछि तपाईँको आइपिओ रिजेक्ट भयो होइन अब अर्को कारण के हुनसक्छ तपाईँले कहिलेकाहीँ मिस्टेकली दुईवटा दुईवटा डिमेटबाट आइपिओ भर्नु होला होइन त्यो दुईवटासम्म डिमेट एकाउन्ट चलाउन पाइन्छ तर के हो भन्दाखेरि तपाईँले दुईवटा आइपी दुईवटाबाट भर्न पाउनुहुन्न एउटैबाट भर्ने दुईवटा डिमान्ड भनेको किन भन्दाखेरि एउटा कम्पनीमा अथवा चाहिँ एउटा खातामा पैसा नभएको खण्डमा अर्को खातामा पैसा छ भने त्यहाँबाट भर् भर्ने भन्ने कारणले गर् भन्नुको कारणले हो है बार्ण, बार्ण अब अर्को समस्या के हुनसक्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँको ब्याङ्कको एटिएम सर्भिसहरू चार्जहरू काटिराखेको हुनसक्छ तपाईँको एटिएम रिन्यु गर्नुपर्ने हुनसक्छ तपाईँको ब्याङ्क खाता चाहिँ धेरै तिन महिना चलाइएन भने के हुन्छ फ्रिज हुन्छ होइन त्यस्तो अवस्थामा पनि हामीले एकदमै ख्याल गर्नुपर्छ है यो कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ है अब अरू त बाँकी त के कम्पनीको वेबसाइटबाट थाहा पाउन सक्नुहुन्छ तपाईँसँग बिओ आइडी छ भने सजिलै थाहा पाउन सक्नुहुन्छ होइन अब एउटा ब्याङ्कमा सम्पर्क गरे र पनि तपाईँले आइपिओ पऱ्यो कि परेन भनेर थाहा पाउनुहुन्छ इफ तपाईँ अनलाइनमा पोख्त हुनुहुन्न भने अर्को चाहिँ तपाईँले अनलाइनबाट थाहा पाउनुहुन्छ अब कहाँ कहाँबाट हेर्ने भन्दाखेरि मेरो सेयरबाट पनि हेर्न सक्नुहुन्छ अब पहिलाको पुरानो तरिका चाहिँ के थियो भन्दाखेरि मेरो लगानीबाट पनि हामीले आइपिओ चेक गर्न पाउँथ्यौँ होइन मलाई परे कि परेन भनेर सेयर संसारबाट पनि चेक गर्न पाउँथ्यो तर अहिले चाहिँ यसको माध्यमबाट मेरो लगानी र सियनसर सर सेयर संसारबाट हामीले हेर्न पाउँदैनौँ अहिले मेरो सेयरबाट पनि हेर्न पाउँछौँ र ब्याङ्कबाट पनि हामीले थाहा पाउँछौँ अब अहिलेको नयाँमा चाहिँ के छ मेरो सेयरबाट पनि हामीले थाहा पाउँछौँ अर्को नयाँ सिस्टम हामीलाई के दिएको छ भन्दाखेरि आइपिओ यो आइपिओ डट है आइपिओ रिजल्ट डट सिडिएससी डट कम डट कम डट एनपीबाट हामीले हेर्न पाउँछौँ है अर्को भनेको कम्पनीको अफिसियल वेबसाइटबाट पनि हामीले चेक गर्न पाउँछौँ अर्को चाहिँ हामीले क्यापिटलबाट आइपिओ पऱ्यो कि परेन भनेर हामीले थाहा पाउँछौँ है यो तरिकाले चाहिँ हामीले आइपिओहरू पऱ्यो कि परेन भनेर चाहिँ हामीले भन्यो आज मैले तपाईँहरूलाई समग्र सेकेन्डरी मार्केटको विषयमा भने अब भोलि दोस्रो बजारको विषयमा सर र भन्छु अनि बाँकी अब म्युचुअल फन्डको विषयमा अनि त्यस्तै गरेर तपाईँको कम्पनीको फन्डामेन्टल एनालाइसिस हामीले कसरी गर्ने अब बिस्तारै बिस्तारै तपाईँहरूको भास भास अथवा एडभान्स एडभान्स सुरु हुँदै जान्छ है तपाईँहरू होला र अब यो कुराहरू तपाईँको अब सेकेन्डरी मार्केटको विषयमा से त्यस्तै गरेर फन्डामेन्टल एनालाइसिसको विषयमा म्युचुअल फन्डको विषयमा सक्ने बित्तिकै तपाईँहरूको टेक्निकल एनालाइसिसको पार्ट आइहाल्छ है त्यसैले आज मैले तपाईँहरूलाई सेकेन्डरी प्राइमेरी मार्केटको विषयमा अथवा चाहिँ प्राइमरी मार्केटमा गरिने सम्पूर्ण प्रक्रिया लगायत आइपिओ भर्ने होइन आइपिओ चेक गर्ने अब आइपिओ भर्नको लागि हामीले कसरी क्यालकुलेट गर्ने सबै कुरा चाहिँ मैले तपाईँहरूलाई भन्ने कोसिस गरेँ अब केही तपाईँहरूको प्रश्नहरू छ भने हामी प्रश्नतर्फ जाउँ